सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। र म आज फेरि पनि नेपाली ब्लगिङ कम्युनिटीको केही इम्पोर्टेन्ट न्युज अपडेटहरू कभर गरेको छु। जस्तै कि तपाईँले त चिनिनै हुन्छ होला पवन खतिवडा, यानि कि म्याकुरीलाई, र उहाँ चाहिँ हिजो टिकटकमा लाइभ आउनुभएको थियो र त्यो लाइभमा चाहिँ उहाँले आफू जेल बसेको एक्सपिरियन्स सेयर गर्नुभएको छ। र राजकुमार थापा मगरको चाहिँ एकदम धेरै एटिट्युड प्रब्लम छ भन्ने केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँले चाहिँ के कुराहरू भन्नुभएको छ त्यहाँ लाइभमा, सो म तपाईँलाई त्यो भिडियो क्लिप देखाउने नै छु। म पनि तपाईँलाई केही कुराहरू चाहिँ भन्नेछु। अहिले चाहिँ तपाईँलाई थाहा नै छ होला, काठमाडौँमा चाहिँ जस्टिस फर लाल बहादुर दिएको भनेर चाहिँ प्रोटेस्टहरू भइरहेको छ। त्यो प्रोटेस्टमा चाहिँ धेरैजना नेपाली ब्लगरहरू चाहिँ हुनुहुन्छ र के उहाँहरूले चाहिँ सब भ्युजको लागि गर्नुभएको त त्यही कुरा रियाक्ट गर्दैन। चाउरी ब्लग चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ होइन, सो उहाँले के कुराहरू भन्नुभएको छ म तपाईँलाई त्यो भिडियो पनि देखाउनु नै छु। र पवन जोशीले चाहिँ हेटर्सहरूलाई रिप्लाई गर्दै केही कुराहरू चाहिँ भन्नुभएको छ होइन, सो उहाँले के कुराहरू भन्नुभएको छ म तपाईँलाई त्यो भिडियो पनि देखाउनु नै छु। र गोर्खाली राइडर जलन कुलवाइरहरूबाट एकदम धेरै इम्पोर्टेन्ट न्युज रहेको छ, तपाईँलाई भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। र यदि तपाईँहरू च्यानलमा नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ नेपाली ब्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटी रिलेटेड न्युज अपडेटहरू पाउन सक्नुहुन्छ। धेरै कुरा नगरिकन आजको सिधै न्युज अपडेटतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ पवन खतिवडा, यानि कि म्याकुरीबाट। तपाईँलाई थाहा छ कि होइन, उहाँ पनि बेटिङ स्यालेरीहरू चाहिँ परमिट गरेर जेल चाहिँ जानुभएको थियो र उहाँ लगायत धेरैजना युट्युबरहरू चाहिँ जेलबाट निस्कि पनि सक्नुभयो 5,000 धरौटीमा। र हिजो चाहिँ होइन, उहाँ चाहिँ आफ्नो टिकटक आइडीबाट चाहिँ लाइभ आउनुभएको थियो। त्यो लाइभमा चाहिँ होइन, उहाँले धेरै कुराहरू चाहिँ गर्नुभएको थियो। त्यही लाइभमा चाहिँ उहाँले यो पनि भन्नुभएको थियो कि राजकुमार थापा मगर देखेर चाहिँ उहाँ चाहिँ दङ्ग पर्नुभयो अरे, उहाँको चाहिँ एकदम धेरै एटिट्युड प्रब्लम छ भन्दै केही कुराहरू चाहिँ भन्नुभएको थियो होइन त्यो लाइभमा। सो उहाँले के कुराहरू भन्नुभएको थियो तपाईँहरू त्यो छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ। छक्क परे यार, त्यो मान्छे देखेर कसम राजकुमारलाई देखेर चाहिँ म छक्कै परेँ। यति धेरै एटिच्युड पनि हुनु हुँदैन क्या मान्छेमा, त्यही हो मेरो भने। अरू केही पनि भन्दैन, म त्यसको भित्री कुराहरू भन्दै भन्दिनँ होइन, तर टु मच एटिच्युड इज नट गुड। म त्यो भन्छु, युट्युबमा भन्छु म त्यो, तपाईँहरू हेर्दै गर्नु न, प्रभुको झगडा कसरी भयो राजकुमारसँग। सुमिन गुरु झगडा राजकुमार खत्तम छ, खत्तम त के भन्नु, अब मसँग फिलिङ्स मिलेन त्यति त हो नि होइन, खत्तम त के भन्ने हो र। ऊ आफ्नो ठाउँमा ठिक छ, म आफ्नो ठाउँमा ठिक छु, अब त्यही त हो नि। अब राजकुमार पनि अब ट्यालेन्ट मान्छे चाहिँ हो होइन, खतरा मान्छे हो होइन। राजकुमार पनि निस्किन्छ अब एक हप्ता लाग, 3-4 दिनमा निस्किन्छ ऊ पनि। ओ यार, त्यहाँभित्रको एक्सपिरियन्स अमेजिङ एक्सपिरियन्स यार। जिन्दगीमा 50 वर्षको अनुभव लिँदाखेरि पनि, बाहिर बसेर लिने अनुभव, 50 वर्षको अनुभवभन्दा ज्यादा अनुभव गरियो क्या। अब त लाइभ आउन पनि लाज लाग्नुपर्ने, किन मैले के मान्छे मारे हो, बलात्कार गरे हो मलाई, तिमीहरूलाई म केही भन्दिनँ, हेर यसरी नै मेरो भिडियो सबै हेरिरह अनि त्यसपछि कमेन्ट गर्दै रह, हेर कमेन्ट गर्दै गरिरह, मलाई भालो मेरो भिडियो, मेरो भिडियो त बुस्ट हुने हो नि, अब के भन्नु, अब तिमीहरूलाई अब पच्दैन, तिमीहरू मेरो हेटर्स नहुवा भन्दा पच्दैन कि हेर्नु। सुहास तपाईँले पवनदेव जोशीले भनेको कुराहरू त सुनिनै सक्नुभयो। राम्रो, नेक्स्ट ब्रेक चाउरे ब्लगबाट उहाँले चाहिँ आफ्नो रिसेन्टली ब्लग भिडियोमा चाहिँ नै भन्नुभएको छ कि कतिजना भ्युअर्सहरूले चाहिँ जस्टिस फर लालबहादुर बिगाको नाममा होइन भिडियो बनाउन गएको होला या भ्युज कमाउन गएको होला, यस्तो कुराहरू चाहिँ गर्नुहुन्छ। सोही कुरालाई रिप्लाई गर्दै होइन चाउरे ब्लग्सले केही कुराहरू चाहिँ भन्नुभएको छ होइन, सो उहाँले के कुराहरू भन्नुभएको छ तपाईँहरू त्यसै छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ। कमेन्टमा आएर यही भिडियो गर्न त गा होला तिमीहरू, भ्युजको लागि गा होला भन्ने होला होइन। अभियसली हामी भ्युजकै लागि गा हो, भ्युज चाहिँ कुन सेन्समा भन्दाखेरि यो भिडियो आयो भने धेरैले हेर्छ, त्यो भनेको भ्युज भन्नाले त्यही त हो नि। उहाँहरूले हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ, नथा पाएकोले के हो भन्दा थाहा पाउनुहुन्छ, अनि आवाज उठाउनु होला मोबाइलबाट होला, सेयर गरेर पोस्ट गरेर रिपोस्ट गरेर जे जे हुन्छ उहाँहरूले गर्न सक्नुहुन्छ नि त। सो धेरैभन्दा धेरै भ्युज जाओस्, सबैको जाओस्, अनि धेरै मान्छेले थाहा पाओस्। सुहासले चाहिँ उहाँले के कुराहरू भन्नुभयो त्यो तपाईँहरूले सुनि नै हाल्नुभयो। राम्रो, नेक्स्ट ब्रेक चाहिँ ठकुरी ब्लगबाट उहाँले चाहिँ आफ्नो रिसेन्टली ब्लगमा चाहिँ लालबहादुर बिगाको वाइफलाई होइन कल गर्दै केही कुराहरू चाहिँ गर्नुभएको छ। उहाँले के कुराहरू गर्नुभएको छ होइन, उहाँकै भिडियो तपाईँले हेर्न सक्नुहुन्छ होइन, मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छ र त्यही भिडियोको छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ अब लालबहादुर बिगाको श्रीमतीसँग बोल्न गइरहेको छ, म कल गर्छु होइन उहाँलाई टक्क। हामीले पनि यहाँ, हामीले चाहिँ यस्तो काठमाडौँबाट हामीले प्रोटेस्टहरू गरिरहेको छौँ होइन, त्यसको लागि चाहिँ
त्यसको लागि चाहिँ हजुरहरूले पनि अब त्यहाँ सहकार्य गर्नु पर्यो, न्याय हामीले दिने हो हेर्नु, किनकि त्यो दाइले गल्ती गर्नु भएको छैन। त्यही भएर यहाँ काठमाडौँबाट पनि धेरैजना मान्छेहरू उठिरहनु भएको छ। अब त्यही हजुरहरूसँग चाहिँ म इन्फर्मेसनहरू लिइरहन्छु के कस्तो हो होइन। यो मेरो हजुर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो मेरो नम्बर हो, अर्को नम्बर पनि छ, अर्को नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो मानि गर्न सक्नुहुन्छ है। सुहास तपाईँले केही भिडियो क्लिप त हेरिनु सक्नुभयो अरे, तपाईँलाई फुल भिडियो हेर्न मन छ भने चाहिँ त्यही होइन, लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेवाला छ। तपाईँ आज पनि होइन काठमाडौँमा यति घर अगाडि चाहिँ प्रोटेस्ट चाहिँ भइरहेको छ, र यो प्रोटेस्टमा चाहिँ कुल भाइले पनि एकदम धेरै साथ चाहिँ दिनुभएको छ, र उहाँले चाहिँ भ्युअर्सहरूलाई रिक्वेस्ट गर्दै केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँले भ्युअर्सहरूलाई के कुराहरू भन्नुभएको छ त तपाईँहरू त्यो छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ। सबजना आउनु पर्यो, हिजो मैले भन्न पाइनँ राम्रोसँग आउनुहोस् सबैजना। हिजो मैले त्यो लाइभमै भन्नाको थिएँ म आउँछु भनेर भनेको थिएन, सो आउनु होला सबैजना। सुहास तपाईँले छोटो भिडियो क्लिप त हेरि नै सक्नुभयो, र लाल बहादुर विगताको कुरा हुँदैछ भने होइन मोटो मानिक पर्वतको साथी म्याकडिल राइडर दाईलाई चाहिँ धेरैजनाले यो भनिराख्नु भएको रहेछ कि आफ्नो साथीलाई पढ्दाखेरिमा चाहिँ आवाज उठायो लाल बहादुर विगताको लागि चाहिँ तिमीहरूले किन आवाज नउठाएको यस्तो कुराहरू चाहिँ धेरैजनाले गरिराख्नु भएको रहेछ। र एक कुरा रिप्लाई गर्दैन म्याकडिल राइडर दाईले चाहिँ आफ्नो रिसेन्टली ब्लगमा चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। सुहाले के कुराहरू भन्नुभएको छ तर तपाईँहरूले त्यो भिडियो हेर्न मन छ, मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखेको हुन्छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। गएर उहाँलाई पनि माया देखाइदिनु होला, उहाँको चाहिँ 10K सब्सक्राइबर पनि कम्प्लिट हुन लागेको छ, सो गएर चाहिँ हेल्प गर्न सक्नुहुनेछ। राम्रो नेक्स्ट ब्रेक छ गोर्खाली राइडर दाईबाट, उहाँ चाहिँ आफ्नो रिसेन्टली ब्लगमा चाहिँ एकदम धेरै स्याड हुनुभएको छ, किनभने चाहिँ तपाईँहरूलाई थाहा नै छ भने चाहिँ केही दिन अगाडि चाहिँ राजकुमार कार्की दाईको गर्लफ्रेन्ड चाहिँ बित्नु भएको छ भनेर चाहिँ भन्नुभएको थियो आफ्नो ब्लगमा। तर धेरैजनाले चाहिँ राजकुमार थापा मगर दाईको गर्लफ्रेन्ड चाहिँ बित्नु भयो भनेर चाहिँ बुझ्नुभएछ। कति भ्युअर्सहरूले चाहिँ रिप भन्दै पोस्ट गर्नुभएको थियो एलिसा दिदीको फोटो राखेर, र यो कुरा देखेर चाहिँ उहाँलाई एकदम धेरै नराम्रो लागिरहेको थियो, र उहाँले चाहिँ आफ्नो रिसेन्टली ब्लगमा चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। सुहाल के कुराहरू भन्नुभएको छैन त्यसरी तपाईँले छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ। सबैजना चाहिँ राजकुमार थापा मगरको गर्लफ्रेन्ड बितेको हो भनेर अलिसा विचार यार अलिसालाई गएर रेस्ट इन पिस यताउति टिकटकमा पुरै भाइरल भइरहेको रहेछ, मलाई कति नरमाइलो लागिरहेछ गाइज है। प्लिज विचार अलिसालाई झन् कस्तो भइरह होला है, मैले अलिसाको कुरा गरेकै होइन कि, थाहा छ आइनो। सुहास तपाईँले गोर्खाली राइडर दाईको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो, र तपाईँलाई फुल भिडियो हेर्न मन छ भने त्यही होइन भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। जलन दाई चाहिँ युट्युबमा ब्याकाइसक्नु भएको छ, र तपाईँलाई उहाँको न्यू भिडियो हेर्न मन छ भने चाहिँ गएर हेर्न सक्नुहुन्छ, मैले भिडियोको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको हुन्छ, तपाईँहरू त्यसबाट पनि जान सक्नुहुनेछ। राम्रो नेक्स्ट रहेछ सुनिता राई श्रेष्ठ एन्ड सिजलिङ रोहिनीबाट, तपाईँले चिन्नुहुन्छ होला उहाँहरू दुवैजना, उहाँहरू दुवैजना चाहिँ 100+ सब्सक्राइबर भएको नेपाली लेडी ब्लगरहरू हुनुहुन्छ, उहाँहरू दुवैजना चाहिँ फर्स्ट टाइम मिटअप गर्नुभएको छ होइन, सो तपाईँहरू त्यो छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ। भन्दैन रहेछ क्या, किन भन न, अब हेर न फ्लावर फ्लावर क्या एउटा हुन्छ नि प्लान्ट सुहास। तपाईँले उहाँको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो, कसले भिडियो लास्टसम्म हेरिराख्नु भएको छ सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, र आजको कम्पिटिसनमा चाहिँ एकअर्कालाई साथ सपोर्ट पनि गर्नु होला भन्न चाहन्छु। भिडियोको लास्टमा चाहिँ जस्टिस फर लालबहादुर विक भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा, बाई बाई, जय नेपाल।